नमस्कार। आज मिति 2081 साल चैत्र महिनाको 25 गते सोमबार, तदनुसार 2025 अप्रिल 7 तारिक, नेपाल सम्वत 1145 चैत शुक्ल दशमी तिथि। आज सूर्योदय बिहान 5:47 हुनेछ भने सूर्यास्त साँझ 6:24 हुनेछ। अब सुरु गरौं आजको राशिफल। मेष राशि, सहकार्य वा साझेदारीको काममा दौडधुप गर्नुपर्ने समय छ। कारोबारमा ध्यान केन्द्रित हुन सक्दैन, तर पनि आर्थिक सन्तुलन भने कायमै रहनेछ। शरीर अस्वस्थ भए पनि घरायसी बन्दोबस्तका लागि खट्नै पर्ने परिस्थिति छ भने घर परिवारका सदस्यको सहयोग जुटाउन पनि सकिनेछ। आज लापरवाही गर्ने वा यसै भुलिने काम नगर्नुहोला, किनभने आज गरेको मेहनतले राम्रो नतिजा दिन सक्छ। वृष राशि, बन्धु बान्धव र छर छिमेकका काममा सघाउनु पर्ने परिस्थिति छ। आध्यात्मिक मनोभावनाको विकास हुनेछ, साथै मन्दिर वा स्मारकको भ्रमणबाट शान्तिको अनुभूति हुनेछ। व्यक्तित्व विकासका निमित्त प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। एकापसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयास गर्नुपर्छ। एकअर्काका त्रुटिप्रति सचेत हुने र माफ गरी अघि बढेमा सम्बन्ध मजबुत हुने देखिन्छ। मिथुन राशि, नचिताएको सम्पत्ति हातमा आइपुग्ने समय हो। कुनै भौतिक उपकरणको खरिद गर्न सकिनेछ। दैनिक आम्दानीमा बढोत्तरी हुने देखिन्छ। कतिपय विषयमा बोलीकै भरमा काम सम्पादन हुनेछ भने हाकिम र सेवाग्राही दुवै पक्ष प्रसन्न रहनेछन्। कुरा काट्ने र खिस्सिट्यौरी गर्नेको कमी हुने छैन। घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुने देखिन्छ। कर्कट राशि, लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्त हुनेछ। आजको सानो प्रयासमा भाग्यको समेत साथ पाउनाले राम्रो रिजल्ट आउने देखिन्छ। इच्छा शक्ति बढ्नेछ भने मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। दायित्व र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत हुने समय हो। सिंह राशि, जिम्मेवारी बढ्नाले व्यवहारिक काममा खट्नु पर्ने परिस्थिति छ, जसले गर्दा रोमान्टिक जीवनमा बाधा पुग्न सक्छ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। सरकार विरोधी, असामाजिक र हानिकारक कार्यमा संलग्नता बढ्न सक्छ। सोच्दै नसोचेको क्षेत्रमा धन हानि हुन सक्ने योग पनि रहेको छ, त्यसैले सचेत र संयम हुनुपर्ने समय छ। सानोतिनो यात्रामा जानु पर्दा व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। दण्ड वा जरिवानामा पर्न सकिने वा कुनै कानूनी बाधा अडचन बेहोर्नु पर्ने समेत हुन सक्छ, होशियार रहनुहोला। कन्या राशि, दाम्पत्य सुख र प्रेम सम्बन्धका निमित्त राम्रो समय छ। एक्लै बस्नुहुन्छ भने घर परिवारमा सम्पर्क राखी भावना साटासाट गरेको जाति हुन्छ। कारोबारमा राम्रै फड्को मार्ने समय छ। लागि परेमा रोकिएको काम बन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढिरहने समय हो। सबै कार्य सही ढंगले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ, तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने देखिन्छ। तुला राशि, काम र कर्तव्य प्रति दिलचस्पी जाग्नेछ। नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। व्यक्तित्व निर्माण वा प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुनेछ। धन, मान र प्रतिष्ठा बढ्ने दिन हो। चाहेको जिम्मेवारी पाउनुका साथै प्रशंसा र पुरस्कार प्राप्तिको योग समेत रहेको छ। भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति वा पद प्रतिष्ठाको चर्चा नगर्नुहोला, नत्र सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव बढ्न सक्ने देखिन्छ। वृश्चिक राशि, जनसम्पर्क, सार्वजनिक सम्बन्ध वा नेटवर्किङका माध्यमबाट आय स्रोतमा बढोत्तरी हुनेछ। परिस्थिति बुझेर स्थिर सम्पत्ति वा शेयर कारोबारमा चासो राख्नु उचित हुन्छ। फूर्तिका साथ जिम्मेवारी र दायित्व पूरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मान्यजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। सपनालाई साकार तुल्याइनेछ भने लक्ष्य पहिल्याउन सहज हुने देखिन्छ, तर लक्ष्य पूरा गर्न अलि धेरै मेहनत भने गर्नुपर्ने हुन्छ। धनु राशि, मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय हो, तर काम बाँकी राखी अल्छी गरेमा आफैलाई लोड बढ्नेछ भने होस राख्नुपर्छ। हरेक क्रियाकलापमा सफल भइनेछ, तर मूड घरिघरि अशान्त बन्न सक्छ। याद गर्नुहोला, अनुशासन र संयमता आजको सफलताको सूत्र हो। जोखिम र संकटले भरिपूर्ण समय छ। नैराश्यता, दिगदारी र चिडचिडापन समेत बढ्न सक्ने देखिन्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ बढ्नेछ। साथमा लगानी र दौडधुपको समुचित मूल्य समेत प्राप्त नहुने देखिन्छ।
मकर राशि नयाँ कामतर्फ अग्रसर भइनेछ। आफ्नो पुरुषार्थ बढ्नाले प्रतिद्वन्दीको मनोबल कमजोर बन्नेछ। आजको केही समय आफन्त वा घर परिवारका लागि छुट्याउनु पर्ने हुन्छ। मस्ती गर्ने समय हो। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुन्छ। किनमेलका क्षेत्रबाट लाभ हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपमा सहयोग गर्नेछन्। कुनै प्रतिस्पर्धामा समेत सफलता हासिल हुनेछ। कुम्भ राशि कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यहरूले तपाईको कुरा नबुझिदिँदा दिक्क लाग्न सक्छ। तर आज रिस र आवेगमा नियन्त्रण गरेको उचित हुन्छ। भेटघाट र मिलनको समय हो, तथापि मानसिक उल्झन र चिडचिडापन भने बढ्ने देखिन्छ। त्यसैले बेकारका कुराकानी र ख्यालठट्टामा कन्ट्रोल गर्नुपर्छ। कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने पनि आफूमा कन्ट्रोल राख्नुहोला, नत्र पारिवारिक जीवनमा देखिएको वैमनस्यता र दूरीले अझ तनाव बढाउनेछ। मीन राशि मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्ने समय हो। बौद्धिकतामा निखार आउने दिन हो, अतः विषयवस्तुप्रति गम्भीर बन्ने प्रयास गर्नुहोला। पढाइमा लगाव बढाउनुपर्छ। सोचे जस्तै रिजल्ट पाउन सकिएला। आज तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाको उदय हुने महत्वपूर्ण दिन हो। ज्ञान, आत्मबल र सामर्थ्य प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन सकिनेछ, जसबाट महत्वपूर्ण उपलब्धिको बाटो समेत खुल्नेछ। भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।